त्यसो त डचकै कारण ब्रिटिसहरू भारतमाथि शासन गर्न सक्ने भएका हुन्। डच कम्पनीलाई एसियामा ब्रिटेनबाट हारको सामना गर्नु पर्यो भने युरोपमा फ्रान्सको हातबाट कठोर हारको सामना गर्नु पर्यो। यी दुवै ठाउँबाट कठोर हारको सामना गरेसँगै त्यो कम्पनी सन् 1779 पूर्ण रूपमा बन्द भयो। कम्पनी बन्द भएसँगै नेदरल्यान्डको हातबाट भारतसँगको कारोबार पनि फुत्क्यो। कम्पनीले ग्लोबल पावर गुमाएपछि 2 शताब्दीसम्म पूरै दुनियाँमा आफूलाई सम्राट बनाएर राखेको डच इम्पायर ब्रिटिससँगको हारसँगै तहस नहस हुन पुग्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी तपाईलाई त्यो साम्राज्यका बारेमा जानकारी दिँदैछौँ जसले कुनै समय लगभग पूरै दुनियाँमाथि आफ्नो आधिपत्य स्थापित गरेको थियो। हल्यान्ड। हल्यान्ड, जसलाई वर्तमान समयमा नेदरल्यान्ड भन्ने गरिन्छ, त्यहीँका निवासीलाई डच भनिन्छ। पोर्चुगालीपछि डचहरूले भारतमा कदम राखे। डच सामुद्रिक व्यापारमा निपुण थिए। वास्तवमा हामी जुन डच एम्पायरको कुरा गर्न लाग्दैछौँ त्यो नेदरल्यान्डका ती कर्मचारीको विस्तार हो जसले दुनियाँका धेरै भागमा आफ्नो व्यापारिक उपनिवेश स्थापित गरेका थिए र त्यसलाई नेदरल्यान्डका राजाले सञ्चालन गर्ने गर्दथे। आज नेदरल्यान्डका बारेमा भन्न सकिन्छ त्यो एउटा इकोनोमिक पावर हाउस थियो। तर एक समय यस्तो पनि थियो जब नेदरल्यान्डसँग केही पनि थिएन। 16औं शताब्दीको नजिकसम्म त्यो देशको स्थिति एकदमै विपरीत थियो। कहाँसम्म भने त्यो समयसम्म त्यो देश स्वयं दास भएर रहेको थियो। त्यो समयमा त्यो देश स्पेनको अधिकार क्षेत्रभित्र पर्दथ्यो। स्पेनले त्यो देशलाई दास बनाएर ठूलो आर्थिक दमन गरेको थियो। अवस्था कस्तो थियो भने त्यतिबेला नेदरल्यान्डलाई एउटा ठूलो युद्ध लड्नु परेको थियो। 80 वर्षको सङ्घर्षपछि नेदरल्यान्ड स्वतन्त्र भयो, तर सजिलोसँग त्यो स्वतन्त्रता प्राप्त भएको थिएन। इतिहासमा के पनि भनिन्छ भने डचहरू प्रायजसो समुद्रमाथि निर्भर रहने गर्दथे। उनीहरू शताब्दीौंदेखि मुख्य रूपमा माछा र जहाजको व्यवसाय गर्ने गर्दथे। डचहरू पूर्वबाट आउने मसला आफ्ना जहाजमा भरेर युरोपभरका बजारमा पुर्याउने गर्दथे र उनीहरू धेरै पहिलादेखि नै मसला ढुवानीका लागि जहाज उपलब्ध गराउने गर्दथे। त्यो समयमा एसियाका धेरै देशलाई पोर्चुगलले उपनिवेश बनाएको थियो। तिनै पोर्चुगालीसँग डचले मसला किन्ने गर्दथे अनि त्यसलाई जहाजमा भरेर युरोपका बजारमा बेच्ने गर्दथे। तर सन् 1580 मा पोर्चुगल पनि स्पेनिस एम्पायर अन्तर्गत रहन पुग्यो। जब डचहरूले स्पेनिस एम्पायर विरुद्ध मोर्चा बनाए तब स्पेनले लिस्बनबाट आउने मसलामाथि रोक लगायो। त्यो मसला डच व्यवसायीको मुख्य आम्दानीको स्रोत थियो। डचहरूले आफूलाई आर्थिक रूपले मजबुत बनाउनु पर्ने थियो, त्यसैले डच व्यवसायी स्वयं पूर्व गएर मसला ल्याउन थाले अनि त्यसका लागि उनीहरूले आफ्नो मर्चेन्ट नेटवर्क तयार गर्नुपर्ने थियो। त्यसका अतिरिक्त स्पेनले उनीहरूलाई अरू केही गर्न लायक छोडेको थिएन। डचसँग अन्य कुनै विकल्प बाँकी नरहेको हुनाले उनीहरू बाध्य भएर त्यसै गर्न थाले। तर सुरुवातमा त्यो उपाय पनि लगभग फेल नै भएको थियो, किनकि देशका सम्पूर्ण व्यापारी एकसाथ जानुको सट्टा उनीहरू एक जना गरेर छुट्टा छुट्टै सिपमा नयाँ बाटो खोज्दै पूर्वका देशमा मसला लिन जान थाले। यस्तोमा केही जहाजले सही बाटो पहिल्याउन सफल पनि हुन्थे अनि व्यवसायीलाई धेरै मसला पनि प्राप्त हुने गर्दथ्यो। तर धेरैजसो जहाजले सही मार्ग पहिल्याउन नसक्नाले फेरि फर्केर आउन सक्दैनथे। सुरुवातको 6 वर्षमा जम्मा 65 वटा जहाज मसला लिन पठाइएको थियो, तर ती पठाइएका जहाजमध्ये 10% जहाज मात्र सही अवस्थामा आइपुग्यो। जहाज मात्रै होइन, जहाजमा फर्केर आउने यात्रुको अवस्था पनि त्यस्तै थियो। केवल 1/3 क्रू मेम्बर मात्रै जहाजका साथ जिउँदो अवस्थामा फर्केर आउँथे। त्यसैले त्यो समयमा जहाजबाट व्यापार गर्ने काम रत्तिभर पनि सुरक्षित थिएन। त्यसपछि डच व्यापारीहरूलाई यसरी व्यापार गरेर कहिल्यै पनि उन्नति गर्न सकिन्न भन्ने लाग्न थाल्यो, किनकि त्यतिबेलासम्म पोर्चुगालीका साथै ब्रिटिस व्यापारीले पनि पूर्वी देशमा व्यापार गर्नका लागि नयाँ बाटो खोज्न थालेका थिए। त्यसैलाई ध्यानमा राख्दै त्यहाँका मानिसहरूले एकजुट भएर व्यापार गर्नुपर्छ भन्ने सोचे। सन् 1602 मा हल्यान्डका राष्ट्रप्रमुख स्वयंले यो कुराको महसुस गरे अनि सम्पूर्ण अलग अलग कम्पनीहरूलाई एउटा सङ्घमा आबद्ध गराए। त्यसलाई त्यतिबेला युनाइटेड इस्ट इन्डिया कम्पनीको नामले चिन्ने गरिन्थ्यो, जसलाई आज हामी डच इस्ट इन्डिया कम्पनी भन्ने गर्छौं। अब यहाँ तपाईले डचले इस्ट इन्डिया कम्पनीको सुरुवात गरे भन्दा झुक्किनु भयो होला, किनकि यो कम्पनीको सुरुवात त ब्रिटिसले गरेका थिए। त्यसो त यस नाममा अरू धेरै कम्पनीहरू छन्, जस्तो कि डच इस्ट इन्डिया कम्पनी, पोर्चुगिज इस्ट इन्डिया कम्पनी, फ्रेन्च इस्ट इन्डिया कम्पनी, ब्रिटिस इस्ट इन्डिया कम्पनी। मतलब त्यतिबेला भारतसँग जुन जुन देशले व्यापार गर्ने गर्दथे तिनीहरूले आफ्नो कम्पनीको नाम देशको नामसँगै इस्ट इन्डिया कम्पनी नामाकरण गर्ने गर्थे। यसरी नेदरल्यान्डले युनाइटेड इस्ट इन्डिया कम्पनीको निर्माण गरेसँगै त्यो सङ्घ नेदरल्यान्डको इतिहासमा एउटा यस्तो मजबुत खम्बा बन्न पुग्यो जुन नेदरल्यान्डको इतिहास बदल्न कोसेढुङ्गा साबित भयो।
त्यो कम्पनी बन्नुका पछाडि पोलिटिकल मोटिभेसन स्पष्ट देखिन्थ्यो। डचहरूलाई एउटा आर्थिक इन्जिन तयार गर्नु आवश्यक थियो जसले उनीहरूलाई स्वतन्त्र सङ्घर्षमा साथ दिन सकोस् अनि स्पेनबाट मुक्ति दिलाउनका लागि मद्दत पनि गरोस्। त्यसैले त्यो सङ्घ नै उनीहरूका लागि अन्तिम आशा थियो जसका माध्यमबाट उनीहरूले व्यापारमाथि आफ्नो आधिपत्य मात्रै स्थापित गरेनन्, आफ्नो आर्मी पनि तयार गर्न सुरु गरे। त्यो आर्मी निर्माणको उद्देश्य थियो उनीहरूको कब्जा भएको जमिन फिर्ता ल्याउनु। तर त्यो सबै गर्नका लागि अनुमति प्राप्त भएर पनि त्यो सङ्घ धेरै प्रभावशाली रूपमा काम गर्न भने सकिरहेको थिएन। सुदूरपूर्वी देशहरूसँग व्यापार गर्नका लागि धेरै पुँजी आवश्यक थियो। व्यापार गर्न आवश्यक पर्ने पुँजीलाई ध्यानमा राखेर त्यो व्यापारिक सङ्गठनले एउटा यस्तो युक्ति निकाल्यो जुन पछि गएर आधुनिक पुँजीवादका लागि कोसेढुङ्गा साबित हुन पुग्यो। युनाइटेड इस्ट इन्डिया कम्पनीले आम्स्टरडामको बीचमा एउटा यस्तो ट्रेडिङ हाउसको निर्माण गरायो जहाँ गएर देशका कुनै पनि नागरिकले आफ्नो पैसाबाट कुनै पनि कम्पनीको सेयर किन्न सक्दथ्यो। त्यसपछि उनीहरू त्यो कम्पनीको अंशियार बन्न सक्दथे। यो त्यही प्रविधि हो जसलाई आज हामी सेयर मार्केटिङ वा स्टक मार्केटका नामले बुझ्ने गर्छौं। यसरी त्यो सङ्घले एक प्रकारको स्टक मार्केट निर्माण गर्यो र त्यही व्यापारिक सङ्घ अर्थात् डच इस्ट इन्डिया कम्पनी दुनियाँको पहिलो स्टक मार्केट कम्पनी बन्न पुग्यो। त्यो आइडियाले काम गर्न थालेको थियो। त्यसबेला नेदरल्यान्डका प्रत्येक धनी व्यक्तिले कम्पनीको सेयर खरिद गरे। नेदरल्यान्डका साथै त्यो देशमा बसोबास गर्ने इमिग्रेन्ट्सले पनि आफ्नो पुँजी कम्पनीमा लगानी गरे। सुरुवाती इन्भेस्टमेन्टमाथि नजर लगाउने हो भने त्यो समयमा भएको इन्भेस्टमेन्ट आजको हिसाबमा लगभग $110 मिलियन बराबरको थियो। त्यो पनि त्यतिबेला जतिबेला देशको आधा भाग स्पेनको कब्जामा थियो। स्पेन यस्तो होस् भन्ने चाहँदैनथ्यो। तर त्यो सबै त्यति सजिलो थिएन किनकि डचहरूको आत्मबल बलियो थियो। त्यसैको परिणामस्वरूप डचहरूले पोर्चुगालीहरूलाई तिनीहरूको उपनिवेशबाट हटाएर त्यहाँ आफ्नो जरा गाडे। डचले आफ्नो सबैभन्दा पहिलो उपनिवेश इन्डोनेसियामा स्थापित गरेका थिए। त्यसपछि जाकर्ता अनि भारत र बिस्तारै उनीहरूले प्रत्येक त्यस्ता ठाउँमा उपनिवेश स्थापित गरे जहाँबाट मसलाको व्यवसायमाथि उनीहरूको एकाधिकार होस्। भारतमा सिल्क र कपडाका कारखाना खोलेपछि उनीहरू जापानतिर लागे र त्यहाँबाट चाँदीको व्यापार गर्न थाले। चीनसँग पनि उनीहरूले सिल्कको व्यापार गरे। उनीहरूको व्यापार गर्ने तरिका यस्तो थियो कि जुनसुकै वस्तुको व्यापार गरे पनि अरू कसैले उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्दैनथ्यो। ती सबै कारणले गर्दा कम समयमा नै कम्पनीले आफूलाई यति मजबुत बनायो कि उनीहरू स्पेन विरुद्ध स्वतन्त्रताको लडाईँ लड्न आर्थिक रूपले सक्षम भए। अन्ततः नेदरल्यान्ड सन् 1648मा स्पेनबाट स्वतन्त्र भयो। त्यसपछि यो देशले अफ्रिका, अस्ट्रेलिया, न्युजिल्यान्ड जस्ता थुप्रै नयाँ र सम्पन्न देशहरूलाई आफ्नो उपनिवेश बनायो। तर जुन कम्पनीले यो सबै काम गर्यो त्यो कम्पनी 2 शताब्दीपछि आफै बर्बाद भयो। अनि जुन डच एम्पायरले 16औं र 17औं शताब्दीमा लगभग पुरै दुनियाँमाथि आफ्नो अधिकार जमाएको थियो, 18औं शताब्दीसम्म पुग्दा त्यो सबै समाप्त भयो र आफ्नै देशमा सीमित हुन पुग्यो। सन् 1784मा चौथो एङ्ग्लो डच वारमा त्यो कम्पनीले थुप्रै हारको सामना गर्नु पर्यो। त्यसै हारका कारण त्यो कम्पनी आर्थिक रूपले कमजोर त भयो नै, त्यो कम्पनीका लागि सुनको चराको काम गरिरहेका एसियाका सम्पूर्ण देश कम्पनीको हातबाट फुत्किए। त्यसपछि उसको एसियाको नेटवर्क पूर्ण रूपले बन्द भयो। त्यसपछि डचलाई हटाएर ब्रिटिस एम्पायरले एसियाको नेटवर्क आफ्नो हातमा लियो। त्यसो त डचकै कारण ब्रिटिसहरू भारतमाथि शासन गर्न आउन थालेका हुन्। डच कम्पनीलाई एसियामा ब्रिटेनबाट हारको सामना गर्नु पर्यो भने युरोपमा फ्रान्सको हातबाट कठोर हारको सामना गर्नु परेको थियो। यी दुवै ठाउँबाट कठोर हारको सामना गरेपछि त्यो कम्पनी सन् 1799मा पूर्ण रूपमा ध्वस्त भयो। कम्पनी बर्बाद भएपछि नेदरल्यान्डको हातबाट मसलाको सम्पूर्ण कारोबार पनि फुत्क्यो। कम्पनीले ग्लोबल पावर गुमाएपछि 2 शताब्दीसम्म पुरै दुनियाँमा आफूलाई सम्राट बनाएर राखेको डच एम्पायर 50 वर्षको अवधिमा तहस नहस हुन पुग्यो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।